साथ प्रसारण भइरहेको रेडियो बिरगन्ज 89 मेगाहर्जको बिहान 5:30 बजेको प्रभातकालीन समाचार डायरीमा स्वागत छ। सहकर्मी रामनारायण कुर्मीको साथमा निलिमा पौडेल। आज मिति विक्रम सम्वत 2078 साल वैशाख महिनाको 14 गते मंगलबार, तदनुसार अप्रिल महिनाको 27 तारिक सन् 2021। आज चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणको उच्च जोखिममा रहेको पर्सामा एकै दिन हिजो 3 जना कोरोना संक्रमितको मृत्यु। नारायणी अस्पतालमा भर्ना भएका संक्रमितहरूमध्ये झण्डै 13% मृत्यु हुने गरेको दाबी। आकस्मिक कक्षमा एउटै बेडमा 2-3 जना बिरामीहरू राखेर उपचार गर्नुपर्ने बाध्यता। नारायणी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुन सकेन, बाहिरबाटै किन्नुपर्ने बाध्यता। कोभिड नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन स्थानीय निकायको नाउँमा उच्च अदालत बिरगन्जद्वारा अन्तरिम आदेश जारी। काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गते मध्यरातदेखि निषेधाज्ञा लगाउने तयारी। कोरोना संक्रमण बढ्दै गएपछि बाँकेर बर्दियामा हिजोबाट 1 साता निषेधाज्ञा लागू। र आइपिएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा पन्जाबलाई 5 विकेटले हराउँदै कोलकाता विजयी। कोरोना संक्रमणले प्रभावित भारतलाई अमेरिका सहित विश्वका अन्य मुलुकबाट आपतकालीन स्वास्थ्य सामग्री तथा औषधि सहयोग गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। कोरोना संक्रमणको उच्च जोखिममा रहेको पर्सामा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बिरगन्ज स्थित नारायणी अस्पतालमा उपचाररत 2 जना र नारायणी वयोधा अस्पतालमा उपचाररत 1 जना गरी 3 जनाको मृत्यु भएको हो। सोमबार बिहान 9:30 बजे बिरगन्ज महानगरपालिका वडा नम्बर 6 आदर्श नगर निवासी 60 वर्षीय वृद्धको मृत्यु भएको हो। वैशाख 2 गते पीसीआर रिपोर्ट पोजिटिभ आएपछि 3 गते नारायणी अस्पतालमा भर्ना भएका वृद्ध थाइराइड, गम्भीर निमोनिया र हृदयघातबाट पनि ग्रसित रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यसैबीच बिरगन्ज महानगरपालिका वडा नम्बर 8 पानी ट्याङ्की निवासी 38 वर्षीय महिलाको सोमबार बेलुकी पौने 6 बजे मृत्यु भएको छ। वैशाख 10 गते गरिएको पीसीआर परीक्षणमा उनको रिपोर्ट पोजिटिभ देखिएको थियो। स्वास्थ्य समस्या देखिएपछि सोमबार दिउँसो नारायणी वयोधा अस्पताल गण्डक माउलाई भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको छ। निमोनियाबाट समेत पीडित महिलाको श्वास प्रश्वासमा पनि समस्या आएपछि उपचारको क्रममा सोमबार बेलुकी मृत्यु भएको नारायणी वयोधा अस्पतालका प्रशासन प्रमुख विष्णु पटेलले जानकारी दिनुभयो। यस्तै पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 7 निवासी 45 वर्षीय महिलाको पनि मृत्यु भएको छ। स्वास्थ्यमा समस्या आएपछि वैशाख 12 गते नारायणी अस्पतालमा भर्ना भएका ती महिलाको वैशाख 13 गते एन्टिजेन परीक्षणमा पोजिटिभ रिपोर्ट आएको थियो। गम्भीर किसिमको निमोनियाबाट समेत पीडित महिलाको सोमबार बेलुकी 6 बजे मृत्यु भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै बिरगन्ज स्थित नारायणी अस्पतालमा भर्ना भएका संक्रमितहरूमध्ये झण्डै 13% को मृत्यु भएको छ। नारायणी अस्पतालमा चैतको अन्तिम सातादेखि हालसम्म 82 जना संक्रमित भर्ना भएको र उनीहरूमध्ये 10 जनाको मृत्यु भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार ठाकुरले बताउनुभयो। नारायणी अस्पतालमा अहिले आकस्मिक कक्ष, आइसियू, एचडियू कक्षमा गरी 37 जना संक्रमितहरू रहेका छन्। कोरोना संक्रमितका लागि छुट्याइएको 40 बेड मध्ये अहिले 3 बेड मात्रै खाली रहेको र हाल नारायणी अस्पतालमा 12 पर्सा, रौतहट, सर्लाही, धनुषा र महोत्तरीसम्मका गम्भीर खालका संक्रमितहरू उपचारका लागि आउने गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ठाकुरले बताउनुभयो। यो बेला 82 जना संक्रमित मध्ये 72 जनाको ज्यान बचाए पनि ठूलो उपलब्धि हुने अस्पतालका मेसु डाक्टर ठाकुरले बताउनुभयो। हाल अस्पतालका चिकित्सक, नर्सिङ स्टाफहरू समेत संक्रमित भएका कारण नारायणी अस्पतालमा जनशक्तिको कमी भएको डाक्टर ठाकुरले बताउनुभयो। नारायणी अस्पतालमा 4 शिफ्टमा चिकित्सक कर्मचारीहरूलाई विभाजन गरी संक्रमितको उपचार सेवा मिलाइएको र हिजोबाट थप 100 बेडको संक्रमितहरूका लागि उपचार सेवा मिलाउने व्यवस्था गरिएको समेत डाक्टर ठाकुरले जानकारी दिनुभयो। नारायणी अस्पतालको पुरानो महेन्द्र आरोग्य भवनमा रहेको आइसियू कक्ष सहित सर्जिकल वार्डलाई घेरेर आकस्मिक आइसियू, एचडियू गरी संक्रमितहरूका लागि 100 बेडको व्यवस्था गरिएको डाक्टर ठाकुरले बताउनुभयो। कोरोना संक्रमणको दोस्रो लहर, कडा खालको निमोनिया र श्वास प्रश्वासमा समस्या देखिने गरेको हुँदा अब नारायणी अस्पतालमा गम्भीर खालका बिरामीलाई मात्र राख्ने गरी व्यवस्था मिलाइएको छ। सामान्य संक्रमितहरूलाई होम आइसोलेसन तथा स्थानीय पालिकाहरूले क्वारेन्टिनसँगै आइसोलेसन निर्माण गरी राख्ने र गम्भीर भएपछि मात्रै अस्पतालमा पठाउने व्यवस्था मिलाउनु पर्ने कुरामा डाक्टर ठाकुरले जोड दिनुभयो। बिरगन्ज स्थित नारायणी अस्पतालमा पछिल्लो पटक
पीसीआर परीक्षणको क्रममा थप 76 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। 140 जनाको पीसीआर परीक्षण गरिएकोमा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। संक्रमित मध्ये 64 जना पर्सा जिल्लाको रहेकोमा 12 का 12 जना रहेका छन्। संक्रमितको उमेर समूह 5 वर्षदेखि 70 वर्षसम्म रहेको र संक्रमितको सिटी भ्यालु 14.1 देखि 35 सम्म रहेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर दासले जानकारी दिनुभयो। नारायणी अस्पतालमा अक्सिजन प्लान्ट नभएकाले अहिले अर्कै जिल्लाबाट किन्नुपर्ने बाध्यता रहेको छ। दोस्रो चरणको कोरोनाको प्रकोप वात्तै बढेपछि अक्सिजन प्लान्ट राख्नुपर्ने आवाज उठिरहेको छ। नारायणी अस्पतालमा अक्सिजनका 100 सिलिन्डर मौजदात अवस्थामा रहे पनि कुनै पनि बेला अभाव हुन सक्ने भएकाले यहाँ अक्सिजन प्लान्ट अति आवश्यक रहेको अस्पताल विकास समितिका सदस्य सुरेन्द्र गुप्ताले बताउनुभयो। पर्सा क्षेत्र नम्बर 2 का सांसद विमल श्रीवास्तवले आफ्नो संसदीय विकास कोषबाट अक्सिजन प्लान्ट राख्न र 2 करोड वीरगञ्ज महानगरपालिकालाई दिए पनि हालसम्म सो प्लान्ट स्थापना हुन नसकेकाले जुनसुकै बेला समस्या आउन सक्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार ठाकुरले बताउनुभयो। मुख्य अक्सिजन सप्लायर्स भाजु रत्नले सप्लाई दिन नसकेको खण्डमा समस्या आउने जनाउँदै मेसु ठाकुरले अस्पतालले आफ्नो खर्च अक्सिजन प्लान्ट राख्ने सोच बनाएको बताउनुभयो। सप्लायर्सले प्रत्येक 2 घण्टामा माग अनुसारको अक्सिजन सिलिन्डर पठाउने गरेकाले हाल सोको अभाव देखिएको छैन। कोरोना संक्रमित बिरामीलाई होम आइसोलेसनमा जान भने पनि उनीहरू घर जान नमान्दा त्यस्ता बिरामीलाई पनि अक्सिजन दिनुपर्ने भएकाले अक्सिजनको बढी दुरुपयोग हुने गरेको बताइएको छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले कोभिड महामारीको अवस्थालाई मध्यनजर गरी सरोकारवाला निकायसँग समन्वय गरी मुद्दाको दर्ता तारिख पेशी लगायत मुद्दाको उचित व्यवस्थापन गर्न गराउन उच्च अदालतको अस्थायी इजलास वीरगञ्जका रजिस्ट्रार तथा पर्सा 12 रौतहट जिल्लाका अदालतको श्रेष्ठदारको नाउँमा अन्तरिम आदेश जारी गरेको छ। यसैगरी आदेशमा अदालत तथा सार्वजनिक कार्यालयहरूमा मास्क बिना प्रवेश निषेध गर्न, आवश्यक भिडभाड कम गर्नका लागि गेट पास लगायतको व्यवस्था गर्न, कार्यालयहरूको कर्मचारी तथा सेवाग्राहीहरूको लागि उचित साबुन पानी तथा भौतिक दूरी कायमका उचित प्रबन्ध मिलाउन समेत भनिएको छ। यसैगरी सीमा नाकामा हेल्प डेस्क राखी स्वास्थ्य जाँचको उचित प्रबन्ध मिलाउन, सार्वजनिक स्थान लगायत व्यापारिक केन्द्र तथा भिडभाड हुने ठाउँमा भौतिक दूरी कायम गर्न आवश्यक व्यवस्था मिलाउन, सवारी साधनको उचित व्यवस्थापन गर्न, तरकारी तथा फलफूल बजारको समय र निश्चित स्थान तोकी बजार सञ्चालन गर्न तथा प्रत्येक पालिकासँग समन्वय गरी क्वारेन्टाइन आइसोलेसन लगायतको व्यवस्था मिलाउनका साथै पीसीआर टेस्टको उचित व्यवस्थापन गर्न र भ्याक्सिन समेतको उचित व्यवस्थापनमा गर्न जिल्ला प्रशासन कार्यालय पर्सा र जिल्ला संकट व्यवस्थापन केन्द्रको नाउँमा समेत अन्तरिम आदेश जारी गरेको छ। सम्बन्धित पालिकाहरूले आफ्ना मातहतमा रहेका सार्वजनिक स्थलमा साबुन पानीको व्यवस्था गर्न र पीसीआर टेस्टको उचित व्यवस्था गर्न र भ्याक्सिन समेतको उचित व्यवस्थापन गरी सर्वसाधारणलाई उपलब्ध गराउन समेत आदेश जारी गरेको छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका माननीय न्यायाधीशद्वय महेश प्रसाद पुडासैनी र गणेश प्रसाद बरालको संयुक्त इजलासले सो अन्तरिम आदेश जारी गर्दै अन्य आदेशको मागको बारेमा छलफलका लागि यही जेठ 3 गते आधिकारिक प्रतिनिधि पठाउन समेत विपक्षीहरूको नाउँमा आदेश गरेको छ। उच्च अदालत वीरगञ्जका बार अध्यक्ष निवेदक अधिवक्ता प्रमोद प्रसादले जिल्ला प्रशासन कार्यालय पर्सा, जिल्ला संकट व्यवस्थापन केन्द्र, जिल्ला प्रहरी कार्यालय पर्सा, उच्च अदालत वीरगञ्ज इजलासका रजिस्ट्रार पर्सा 12 रौतहट जिल्लाका श्रेष्ठदार, मालपोत कार्यालय पर्सा लगायत 12 जनालाई विपक्षी बनाई दायर गर्नुभएको रिट निवेदनमा हिजो सुनवाई गर्दै अदालतले सो अन्तरिम आदेश जारी गरेको हो। हिजोको पेशीमा निवेदकको तर्फबाट निवेदक लगायत वरिष्ठ अधिवक्ता मनमोहन तिमसिना तथा अधिवक्ताहरू सुधीर कुमार कर्ण, शैलेन्द्र चौरसिया, हरिहर शाह लगायतले बहस गरेका थिए भने वीरगञ्ज महानगरपालिकाको तर्फबाट अधिवक्ताहरू कमल मोहन पोखरेल र धनबहादुर थापा तथा जिल्ला प्रशासन कार्यालय लगायतको तर्फबाट सहायक न्यायाधिवक्ता दिपेश प्रताप शाहले बहस गरेका थिए। यसरी उच्च अदालत वीरगञ्ज अस्थायी इजलासले जारी गरेको आदेश तत्त सार्वजनिक निकायले पालना गरेमा केही हदसम्म कोभिड-19 नियन्त्रणमा सहयोग पुग्ने आशा पलाएको निवेदकले बताएका छन्। सरकारले अर्को आदेश नभएसम्मका लागि सबै परीक्षा स्थगित गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र अर्थात् सीसीएमसीको बैठकले देशभर नै सबै प्रकारका परीक्षा स्थगित गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सीसीएमसी सचिवालयका संयोजक खगराज बरालले जानकारी दिनुभयो। सीसीएमसीको निर्णय
सँगै हिजोका परीक्षा स्थगित भएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या हवात्तै बढ़िरहेको छ भने मृत्युदर पनि उच्च भएको छ। यसैबीच वीरगञ्जका विद्यालयहरूमा सम्पूर्ण परीक्षाहरू अर्को सूचना जारी नहुन्जेलसम्मका लागि स्थगित भएको छ। तर हिजो पनि वीरगञ्जका केही निजी विद्यालयहरूमा परीक्षा सञ्चालन भएका छन्। बाहिरबाट मूल गेटमा तालचा लगाई भित्र स्वास्थ्य मापदण्डको पालना बिना नै परीक्षा सञ्चालन भएको अभिभावकहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साको हिजो सम्पन्न जिल्ला अधिवेशनले सोमेश्वरनाथ उपाध्यायको अध्यक्षतामा 35 सदस्यीय जिल्ला कार्य समिति गठन गरेको छ। केन्द्रीय प्रतिनिधि मधु अधिकारी एवं गुरूप्रसाद सापकोटाको विशेष उपस्थितिमा सम्पन्न अधिवेशनको उद्घाटन राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री राजीव पराजुलीले गर्नुभएको थियो। जिल्ला समितिका सदस्यहरूमा मुखदेव पन्जियार, गीता बन्जारा, जङ्गबहादुर यादव, पुनदेव यादव, केदार गौली, हरिनारायण प्रसाद कुर्मी, देवेन्द्र ढुङ्गाना, इन्दिरा भण्डारी, बबिता तिवारी लगायत रहेका छन्। केही व्यक्तिहरूले कोरोना संक्रमणको बेला होटलमा 25 जनाभन्दा बढी जमघट भएको भन्दै प्रहरीले उजुर गरेपछि अधिवेशन स्थलमा प्रहरी पुगेको र प्रहरीले सामाजिक दूरी कायम गरी अधिवेशन भइरहेको भन्दै कार्यक्रम स्थलबाट फर्किएको राप्रपा पर्साका सचिव दिलीप गुप्ताले जानकारी दिनुभयो। गोली लोड भएको पेस्तोल र लागु औषध चढेसहित सर्लाही सदरमुकाम मलङ्गुवाबाट एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत सीतामढ़ी थाना कनौली ग्राम पञ्चायत बिसनपुर आधार वडा नम्बर 8 बस्ने 24 वर्षीय सकलदीप कुमार महतो छन्। महतो सवार BR 30S 6203 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा मोटरसाइकलको डिक्कीभित्र गोली लोड भएको अवस्थामा कटुवा पेस्तोल 2 थान र लागु औषध चरेस 500 ग्राम बरामद भएको सर्लाही प्रहरीले जनाएको छ। अहिले मित्र देश भारतको विभिन्न प्रान्तमा कोभिड-19 को संक्रमण फैलिरहेको सर्वविदितै छ। पर्सा जिल्ला नेपालको मुख्य प्रवेशद्वार रहेकोले कोभिड-19 को संक्रमण फैलिने खतरा रहेको छ। विगत केही समयदेखि पर्सा जिल्लामा समेत कोभिड-19 को केस देखिरहेको छ। लकडाउन नलागोस् भनेर हामी सबैको जिम्मेवारी हो। कोरोनाबाट बच्न सम्पूर्ण जनसमुदायले जनस्वास्थ्यको मापदण्ड अपनाउन जिल्ला प्रशासन कार्यालय पर्सा र स्वास्थ्य कार्यालय पर्साको अनुरोध छ। कोभिडबाट बच्ने उपायहरू: बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, भीड़भाड़मा नजाने, अरूलाई पनि नजान सल्लाह दिने, बाहिर र भीड़भाड़मा जानै पर्ने भए मास्क प्रयोग गर्ने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने। कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूलाई 10 दिन क्वारेन्टाइन बस्न सल्लाह दिने, व्यक्तिको बीच 2 मिटरको दूरी कायम गर्नुहोस्, खोप लगाएका र नलगाएका सबैले अनिवार्य मास्कको प्रयोग गर्ने। कोरोना भाइरस रोगको मुख्य लक्षणहरू: ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, यस्ता लक्षण देखिएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरस रोगका बारेमा थप जानकारीको लागि केन्द्रको 1115 वा 98512 55839, 98512 55837 र 98512 55834 मा सम्पर्क गरौं। स्वास्थ्य कार्यालय पर्सा वीरगञ्ज। होइन, यो टाउको पनि कति दुखेको होला, नसा नै फुट्ने गरी। बुहारी, मेरो त खुट्टै चलेन भन्या, कतै प्यारालाइसिस त भएन? ए बुढी, यो मेरो गर्दन के भएको हेर त, हलचल नै हुँदैन त। हे भगवान, मेरो यो घरको समस्या सुनिदिने कोही छ भने प्लिज पठाइदिनु पर्यो। बालिके, यी सबै समस्याको समाधान पाउन वरिष्ठ टाउको तथा नसारोग विशेषज्ञ डाक्टर श्यामबाबु प्रसादद्वारा सञ्चालित LS न्यूरो एन्ड जनरल हस्पिटलमा जाऊ। हजुर, दुर्घटनामा वा लडेर टाउको र स्पाइन इन्जुरी, गर्दन, ढाड, हात खुट्टाको नसा च्यापिएको, लकवा, ब्रेन ह्यामरेज, छारे रोग, टाउकोमा रगत जमेको साथै मृगौला तथा मानसिक रोगको सफल उपचार गरिन्छ। समस्या अनेक, समाधान एक। LS न्यूरो एन्ड जनरल हस्पिटल प्राली, पानीटंकी वीरगञ्ज। फोन नम्बर 051 52 37 80, मोबाइल 98 550 20 917। श्री राम निकेतन बायोटेक प्राली, टिस्यु कल्चर ल्याब, गोदावरी ललितपुर काठमाडौँ, नर्सरी जितपुर सिमरा उपमहानगरपालिका 9-12 मा अत्याधुनिक प्रविधि टिस्यु कल्चर प्रविधिबाट बनाएको केरा, भुइँकटर, बाँसको उच्च गुणस्तरीय बिरुवा, मेवा, रेड लेडी, कागती, सजीवनको गुणस्तरीय बिरुवाको लागि आजै सम्पर्क गर्नुहोस्। श्री राम निकेतन बायोटेक प्राली, टिस्यु कल्चर ल्याब, गोदावरी ललितपुर काठमाडौँ, नर्सरी सेन्टर जितपुर सिमरा उपमहानगरपालिका 12-9। मोबाइल नम्बर 98 450 79 920 र 98 020 39 839। तपाईको माझ तराईको आवाज, रेडियो वीरगञ्ज 79 मेगाहर्ज।
विश्रामपछि पुनः स्वागत छ। यसअघि हामीले कोरोना संक्रमणको उच्च जोखिममा रहेको पर्सामा एकै दिन हिजो 3 जना कोरोना संक्रमितको मृत्यु, नारायणी अस्पतालमा भर्ना भएका संक्रमितहरूमध्ये झण्डै 13% मृत्यु हुने गरेको दावी, आकस्मिक कक्षमा एउटै बेडमा 2-3 जना बिरामीहरू राखेर उपचार गर्नुपर्ने बाध्यता, नारायणी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुन सकेन, बाहिरैबाट किन्नुपर्ने बाध्यता, कोभिड नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन साधिकार निकायको नाउँमा उच्च अदालत वीरगञ्जद्वारा अन्तरिम आदेश जारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा घोषणा गरिएको छ। सोमबार बसेको काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञाको आदेश जारी गरेको हो। निषेधाज्ञा अवधिमा सार्वजनिक र निजी दुवै गाडी नचल्ने प्रशासन कार्यालयले जारी गरेको आदेशमा जनाइएको छ। अत्यावश्यक ढुवानीका सवारी साधन बाहेक अन्य सवारी साधनलाई काठमाडौँ उपत्यका प्रवेशमा रोक लगाउने निर्णय पनि गरिएको छ। बैठकले सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी, प्यालेस, स्विमिङ पुल, शपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना आदि सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। यस्तै विवाह व्रत बन्धुको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य मापदण्डको पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्र गर्न पनि आदेश जारी गरिएको छ। यसैगरी काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिको अनिवार्य रूपमा पालिकाले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्ने आदेशमा भनिएको छ। यस्तै नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीको हकमा कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न दिइनेछ। खाद्य सामग्री र औषधि सम्बन्धी पसल व्यवसाय बाहेकका अन्य व्यवसाय अहिलेलाई बन्द गर्ने र खाद्य सामग्री पसल बिहान 10 बजेसम्म र साँझ 5 देखि 7 बजेसम्म खुला राख्न पाइनेछ। तर ती पसल सञ्चालन गर्दा सरकारवालाले तोकेको स्वास्थ्य मापदण्ड पालना गराउनु पर्नेछ। सबै प्रकारको सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी, प्यालेस, स्विमिङ पुल, शपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खोलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाइने आदेशमा भनिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि बाँके र बर्दियामा हिजोबाट एक साता निषेधाज्ञा लागू भएको छ। निषेधाज्ञा गै राति मध्यरातदेखि लागू भएको छ। यसअघि वैशाख 8 देखि 15 गतेसम्म बाँकेको नेपालगञ्ज उपमहानगर क्षेत्रभित्र मात्र लकडाउनको निर्णय गरिएको थियो। संक्रमण फैलिँदै गएकाले जिल्लाभर निषेधाज्ञाको निर्णय गरिएको प्रमुख जिल्लाधिकारी शिवराम गेलालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार गै राति 12 बजेदेखि वैशाख 20 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू भएको हो। निषेधाज्ञा अवधिभर एम्बुलेन्स, दमकल, सब वाहन, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीका गाडी मात्र सञ्चालन गर्न दिने निर्णय प्रशासनले गरेको छ। यस्तै कोरोना संक्रमण बढ्दै गएपछि आज मध्यरातदेखि सुर्खेतमा एक साता निषेधाज्ञा लागू हुँदैछ। जिल्ला कोरोना संकट व्यवस्थापन समितिले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लागू गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी छविलाल रिजालले जानकारी दिनुभयो। कैलाली र कञ्चनपुरमा अत्यावश्यक काम बाहेक रातिको समयमा हिलडुल गर्नु स्थानीय प्रशासनले रोक लगाएको छ। हिजो धनगढीमा बसेको अन्तर जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सुझावका आधारमा दुवै जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक काममा बाहेक हिलडुल गर्न रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले अत्यावश्यक काम बाहेक जिल्लाभरि कुनै पनि स्थानमा रातिको समयमा हिलडुल गर्न नपाइने जानकारी दिनुभयो। त्यसका अतिरिक्त अन्य समयमा पनि बिना काम बाहिर ननिस्कन सार्वजनिक रूपमा आह्वान गरिने जोशीले बताउनुभयो। अन्तर जिल्ला संकट व्यवस्थापन केन्द्रकै सुझाव अनुसार दुवै जिल्लामा होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म मात्र सञ्चालन गर्ने र अन्य समयमा होम डेलिभरी गर्ने निर्णय समेत गरिएको छ। बैंक तथा वित्तीय संस्थामा भिडभाड हुन नदिने, उद्योग, कल कारखाना, निजी तथा सार्वजनिक निर्माणको काममा लगाइएका श्रमिकलाई जनस्वास्थ्यको मापदण्ड पालना गर्न लगाउने निर्णय पनि दुई जिल्लाका प्रशासन कार्यालयले गरेका छन्। यसैबीच कैलाली र कञ्चनपुर जिल्लामा मंगलबारदेखि लागू हुने गरी शिक्षण संस्था समेत बन्द गर्ने निर्णय गरिएको छ। सो निर्णयअनुसार जिल्ला स्थित विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र लगायतका सबै शिक्षण संस्था मंगलबारदेखि वैशाख 31 सम्म बन्द हुनेछन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोभिड-19 को संक्रमण रोक्ने हरसम्भव उपाय अपनाउन सरकारलाई आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सोमबार विज्ञप्ति जारी गर्दै संक्रमितहरूको उपचार गर्न स्वास्थ्य संरचनाले धान्नै नसक्ने स्थिति आएको बताउनुभयो। उहाँले उपचारका लागि आवश्यक स्वास्थ्य संरचना, स्वास्थ्य सामग्रीको उपलब्धता र स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने व्यवस्था मिलाउन पनि माग गर्नुभएको छ। कांग्रेस सभापति देउवाले चाँडै खोपको व्यवस्था गर्न ठोस योजना
सहित कूटनीतिक सक्रियता बढाउन पनि सरकारसँग माग गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग्ने आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले मुद्दामा सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ माग्ने आदेश दिएको हो। निर्वाचन आयोग, एमाले अध्यक्ष ओली लगायतलाई विपक्षी बनाएर दायर गरिएको रिटमा अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। पार्टी विधान विपरीत आफूहरूले स्पष्टीकरण सोध्ने र कारवाही गर्न लागेको भन्दै रोक्न माग गरी माधव नेपाल समूहले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। वरिष्ठ नेता नेपाल नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले रिट निवेदन दिनुभएको थियो। सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 कोरोना भाइरस संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलिन सक्ने आकलन गरिएको बताउनु भएको छ। नेपाल टेलिभिजनको अर्थ कार्यक्रमको 28औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री पौडेलले नेपालमा कोभिड-19 को संक्रमण डरलाग्दो ढंगले फैलिन सक्ने आकलन गरिएको भन्दै नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताउनुभयो। जनजीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउनु पर्ने अवस्था आएको पनि मन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री पौडेलले कसैले पनि लापरवाही गर्न नहुने बताउनुभयो। नेपाल चिकित्सक संघले कोरोना संक्रमण बढ़ी देखिएको जिल्लामा स्वास्थ्य संकटकाल लगाउन आग्रह गरेको छ। संघले जो विज्ञप्ति जारी गरी संक्रमितको संख्या बढ़िरहेका कारण उपचारलाई सहज बनाउन स्वास्थ्य संकटकाल घोषणा गरी लकडाउन गर्न भनेको हो। संघले निश्चित अस्पताललाई कोभिड अस्पताल बनाई उपचारमा सहज बनाउन र अस्पतालहरूमा अक्सिजन र एचडी थप गर्न माग गरेको हो। सबै अस्पतालहरूसँग समन्वय गरी नियमित स्वास्थ्य परीक्षण र अत्यावश्यक शल्यक्रिया बाहेकका सेवा बन्द गरी सबै अस्पताल संक्रमितको उपचारमा प्रयोग गर्न विज्ञप्ति मार्फत भनिएको छ। सरकारले देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिश अनुसार निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। विद्यालय तथा शिक्षण संस्थाहरूले भर्चुअल तथा वैकल्पिक विधिबाट पठन पाठन गर्नुपर्नेछ। यसअघि सीसीएमसी निर्देशक समितिको आइतबार बसेको बैठकले सोमबारदेखि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। बैठकले पहाड़ी तथा हिमाली जिल्लामा 200 र उपत्यकाका साथै तराई मधेस तथा हकमा 500 बढ़ी संक्रमित भएका जिल्लामा स्थानीय प्रशासनले वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गर्न सक्ने निर्णय पनि गरेको छ। उपत्यकामा निषेधाज्ञा जारी भइरहेको छ। बाँके बर्दिया र सुर्खेतमा पनि निषेधाज्ञा छ। मोरङ, पर्सा, कास्की, दाङ र रूपन्देहीमा पनि सक्रिय संक्रमितको संख्या 500 बढ़ी छ भने कैलालीमा 458 र चितवनमा 488 छन्। त्रिभुवन विश्वविद्यालयले स्नातक तथा स्नातकोत्तर तहका सबै परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। सोमबार बसेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले पूर्व निर्धारित स्नातक तथा स्नातकोत्तर तहका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै परीक्षा सञ्चालन गर्न सकिने अवस्था नरहेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले विज्ञप्ति निकाल्दै देशका विभिन्न ठाउँमा लकडाउन र निषेधाज्ञा हुने भएपछि त्रिभुवन विश्वविद्यालयका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसका स्नातक र स्नातकोत्तर तहका सञ्चालित भइरहेका र सञ्चालनको प्रक्रियामा रहेका वार्षिक तथा सेमेस्टर प्रणालीका विभिन्न परीक्षा स्थगित गर्ने निर्णय गरेको उल्लेख गर्नुभएको छ। यसअघि आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्न निर्णय गरेको थियो। पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12400 जनाको पीसीआर परीक्षण गर्दा 3442 जना र 893 जनाको एन्टिजेन परीक्षण गर्दा 114 गरी 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,03,561 पुगेको छ। यसै पछिल्लो 24 घण्टामा 378 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,77,951 पुगेको छ। अहिले नेपालमा 22,434 जना सक्रिय संक्रमित रहेका छन्। अब खेल प्रसंगमा आईपीएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा पंजाब किङ्सलाई 5 विकेटले हराउँदै कोलकाता नाइट राइडर्स विजयी भएको छ। मुम्बईमा टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको पंजाब किङ्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 123 रन बनाएको थियो। 124 रनको विजय लक्ष्यका साथ प्रत्युत्तरमा उत्रेको कोलकाता नाइट राइडर्स 16 ओभर 4 बलमै 5 विकेट खर्चिएर लक्ष्य पूरा गरेपछि कोलकाता नाइट राइडर्स विजयी भएको हो। प्रतियोगिता अन्तर्गत आजको खेल दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच अहमदाबादमा बेलुकी 7:45 बजे हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो वेभका रूपमा आएको कोरोना भाइरस महामारीका कारण गम्भीर रूपमा प्रभावित भएको भारतलाई अमेरिकासहित विश्वका कैयौं देशले आपतकालीन स्वास्थ्य सामग्री तथा औषधि सहयोगको वाचा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि भारतलाई आवश्यक र सक्दो सहयोग गर्ने बताउनु भएको छ। यसअघि भारतमा कोविड विरूद्धको खोप एस्ट्राजेनेकाका खोप निर्माणका निम्ति आवश्यक कच्चा पदार्थमा रोक लगाएको थियो, तर त्यो निर्यात प्रतिबन्धलाई अमेरिकाले हटाइदिएको बताएको छ। बेलायतले भारतमा भेन्टिलेटर तथा अक्सिजनको प्रयोगका लागि आवश्यक उपकरणहरू पठाउन थालेको छ। युरोपेली युनियनका सदस्य राष्ट्रहरूले पनि भारतलाई विभिन्न खालको सहयोग पठाउँदैछन्। समाचार डायरीको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणको उच्च जोखिममा रहेको पर्सामा एकै दिन हिजो 3 जना कोरोना संक्रमितको मृत्यु। नारायणी अस्पतालमा भर्ना भएका संक्रमितहरूमध्ये झण्डै 13% मृत्यु हुने गरेको दावी। आकस्मिक कक्षमा एउटै बेडमा 2-3 जना बिरामीहरू राखेर उपचार गर्नुपर्ने बाध्यता। नारायणी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुन सकेन, बाहिरबाट किन्नुपर्ने बाध्यता। कोभिड नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन साधिकार निकायको नाउँमा उच्च अदालत वीरगञ्जद्वारा अन्तरिम आदेश जारी। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा घोषणा। कोरोना संक्रमण बढ्दै गएपछि बाँके र बर्दियामा हिजोबाट एक साता निषेधाज्ञा लागू। र आइपिएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा पन्जाबलाई 5 विकेटले हराउँदै कोलकाता नाइट राइडर्स विजयी। कोरोना संक्रमणले प्रभावित भारतलाई अमेरिका सहित विश्वका अन्य मुलुकबाट आपतकालीन स्वास्थ्य सामग्री तथा औषधि सहयोग गर्ने प्रतिबद्धता। हवस् त इन्टरनेट अनलाइनको रेडियोबिरगन्ज.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो बिरगन्ज 79 मेगाहर्जको बिहान 5:30 बजेको प्रभातकालीन समाचार डायरी सकियो। प्राविधिक मित्र प्रदीपलाई धन्यवाद दिँदै बिदा हुन्छौं। नमस्कार, शुभ दिन। तपाईँको माझ तरैको आवाज रेडियो बिरगन्ज 79 मेगाहर्ज। पूजा, यो धुन सुन अनि भन है के को हो? हुन्छ। यो फेयर एन्ड लभली को। फेरि सुन। 100% फेयर एन्ड लभली को हो। अनि यो धुन ग्लो एन्ड लभली को हो। कसरी? किनकि फेयर एन्ड लभली को नयाँ नाम अब भएको छ ग्लो एन्ड लभली। नयाँ पहिचानको ग्लो, ग्लो एन्ड लभली। रेडियो बिरगन्ज टाइम चेक। अहिले 6 बज्यो। यस टाइम चेकको साथमा 5 वर्ष वा 5000 घण्टा वारेन्टीको साथ केस ट्र्याक्टर। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 14 गते मंगलबार, चैत शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2021 अप्रिल 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। सुर्खेतको रेडियो भेरी 102.7 मेगाहर्ज आजदेखि 18औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो भेरीलाई शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरे 500 रुपैयाँ जरिवाना र 1 महिना कैद। देशभरका अस्पताल कोरोनाका बिरामीले भरिए, बेड पाउनै मुस्किल। 3 गुणाले माग बढेसँगै अक्सिजनको पनि अभाव। आफन्ती भिजिटर गेटमा आएर न्युज गरी बसेर कुरेको अवस्था छ। हाम्रो अस्पताल कम्पाउन्ड बाहिर संक्रमित बिरामीलाई अक्सिजन कसरी पुर्याउने भन्ने चिन्ताजनक अवस्था छ।
कांग्रेस र माओवादी सहमति नजिकै सरकार विरुद्ध अविश्वासको प्रस्तावपछि एमसीसी अनुमोदनको तयारी। भारतमा कोरोना नियन्त्रण गर्न $10 मिलियन सहयोग गर्ने फेसबुकका संस्थापक जुकरबर्गको घोषणा। महत्वपूर्ण उपकरण आपूर्तिको तयारी भइरहेको WHO को भनाई। र आइपिएल क्रिकेटमा कोलकाताले पन्जाबलाई 5 विकेटले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टरद्वारा क्रिस्टल प्यालेस पराजित। सम्बन्ध यो आफ्नो प्राणको विश्वास जितेर मानको साथ छ सँगै मजबुत साथयो भरोसा अटुट सम्बन्धको। NS क्वालिटी अवार्ड 2019 प्रथमबाट पुरस्कृत नेपालकै पहिलो 43 ग्रेडको ओपिसी सिमेन्ट शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। सपना मात्र नदेखौ सपना साकार तुल्याऊ परिवारको मन में सुन्दर घर बनाऊ। 25 वर्षसम्मको भुक्तानी अवधि सरल मासिक किस्ता सहितको हिमालयन ब्याङ्कको घर कर्जा लिई आफ्नो जिन्दगीको घर बनाउने सपना साकार बनाउनुहोस्। घर त्यहाँ बन्छ जहाँ मन बस्छ। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काठमाडौँ रेजर्स रफ्तार मेरो सबसे अगाडि पुगेसी छ हतारको आफ्नै लेनमा चल्छु अरू बार्दै भो चुनौतीहरूलाई पार्दै भो। पागलपन यो दौडाउँछ मलाई लक्ष्य बाहेक देख्दिन केही पनि बुरी जस्तै बेगमारी जितको बाटो। काठमाडौँ रेजर्स पावर्ड बाइ यामाहा रेटिआर 125 FI। काया कैरनमा अब खबरको सिलसिला। सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बेलुकी बसेको बैठकले संक्रमणको दर धेरै बढेकोले जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यससँगै काठमाडौँ उपत्यका लगायतका जिल्ला प्रशासनले 7 दिनको अवधि तोकेर निषेधाज्ञा घोषणा गरेका थिए। तर अब यो निषेधाज्ञाको अवधि मन्त्री परिषदको निर्णय अनुसार अघि बढ्नेछ। जिल्ला प्रशासन कार्यालयहरूले 7 दिनको भने पनि मन्त्री परिषदले 15 दिनको निर्णय गरेको छ। अब यही निर्णय जिल्ला प्रशासनले फलो गर्नेछन्, अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको छ। संक्रमण तीव्र भएपछि काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले पर्सि बिहीबारदेखि लागू हुने गरी वैशाख 22 गते मध्यरातिसम्मको लागि निषेधाज्ञा जारी गरेका छन्। मन्त्री परिषदको निर्णय अनुसार अब यो अवधि वैशाख मसान्तसम्म लम्बिनेछ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMCले महामारीको जोखिम रहेका क्षेत्रमा कडा आदेश जारी गर्न मन्त्री परिषदलाई सिफारिस गरेको भोलिपल्टै काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको हो। यो सँगै दोस्रो लहरको कोरोना संक्रमण विरुद्ध जुझ्न निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 9 पुगेको छ। यसअघि नै बाँके, बर्दिया, बागलुङ र कालीकोटका शहरी बढी जनघनत्व भएका र सीमावर्ती इलाकामा निषेधाज्ञा लगाइएको छ भने सुर्खेतमा आज रातिदेखि र कास्कीमा बुधबार बिहान 6 बजेदेखि 7 दिनको लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा अनुसार खाद्यान्न सामग्री र औषधि तथा स्वास्थ्य सामग्री पसल व्यवसाय बाहेकका व्यवसायलाई बन्द गरिनेछ। यसैबीच आदेश उल्लङ्घन गर्नेलाई प्रमुख जिल्ला अधिकारीले 1 महिना कैद वा 500 रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। यस्तै संक्रामक रोग ऐन 2020 को दफा 2 मा मानिसमा कुनै पनि संक्रामक रोग उब्जे वा फैलिए वा फैलने सम्भावना देखिए नेपाल सरकारले रोग निर्मल वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्ने उल्लेख छ। कान्तिपुर दैनिकमा खबर छ। यसैबीच कोरोनाको दोस्रो लहर तीव्र